हेलो स्टुडेन्ट्स, वेलकम टु दिस भिडियो। यस पार्टमा हामीले बाइनोमियल थ्योरमको बाँकी प्रब्लम्सहरूको बारेमा डिस्कस गर्नेछौँ। ओके, एउटा प्रुभिङ छ। यहाँनिर हामीले प्रुभ गर्नु छ n+2 इन्टु 2 टु दी पावर n-1। यसको लागि 1 + x टु दी पावर n को एक्सपान्सनको हेल्प लिनुपर्ने हुन्छ। क्वेसनमा दिएको हुन्छ इफ 1 + x टु दी पावर n त्यसलाई एक्सपान्ड गरेको हुन्छ, वा डाइरेक्ट पनि यसरी सोध्न सक्छ। र यस्तो क्वेसनहरू लङ क्वेसन सोध्ने गर्छ 6 मार्क्समा वा 4 मार्क्समा। ओके, त यहाँनिर हामीले सिधै यसलाई एलएचएस लिएर सल्युसन अगाडि बढाउँछौँ। हामीले यसभन्दा अगाडिको भिडियोमा पढिसकेका थियौँ सम अफ बाइनोमियल कोएफिसिएन्ट 2 टु दी पावर n हुन्छ। 1 + x टु दी पावर n लाई एक्सपान्ड गर्ने हो भने आफ्टर सिम्प्लिफिकेसन यो स्टेप हामीले पाउँछौँ। यसमा हामीले मेनली दिमागमा के राख्नु छ, यो 1 भनेको यहाँ 1 भयो, फर्स्ट भयो हैन। यो x भनेको यहाँनिर छ, यो x, यो सेकेन्ड भयो। अनि यो जुन पावर हो, यहाँनिर जुन पावर छ त्यो भयो। हामीले यसरी याद राख्न सक्छौँ, यो जुन पावर छ यो यहाँ पनि त्यही पावर हुन्छ भन्नाले यसको हेल्पले हामीले डाइरेक्ट 1 + x टु दी पावर n लेख्न सक्छौँ। यो दुईटाको हेल्पले हामीले यस्तो प्रब्लम्सहरूलाई इजिली सल्भ गर्न सक्छौँ। त सबैभन्दा पहिले यो पार्ट्सलाई हामीले यदि ब्र्याकेट हटाउँछौँ र यसबाट यो c0 2c1 छ भने c1 + c2 हुन्छ, 3c2 छ भने c2 + 2c2 हुन्छ। त पहिला सिंगल कोएफिसिएन्टलाई हामीले सेपरेट गरिदिन्छौँ। त यहाँ आउँछ c1 c0 c1 c2 c3 c4 अप टु cn, यो 1 इन्टु cn। बाँकी के बच्यो, यहाँ दुईवटा c1 छ, एउटा हामीले यहाँ लेख्यौँ। त अब बाँकी दुईवटा बच्यो 2c2। त्यस्तै गरी यहाँ 3c2 छ, एउटा यहाँ लेख्यौँ। बाँकी कतिवटा बच्यो, 2। त 2c2 यहाँ छ। त्यस्तै यहाँ 4c3 आउँछ, एउटा यहाँ लेख्छौँ, अर्को बाँकी यहाँ हुन्छ। यसै गरी हामीले यसलाई सेपरेट गर्न सक्छौँ। अब यो भनेको के हो, सम अफ बाइनोमियल कोएफिसिएन्ट्स हो। यसको भ्यालु 2 टु दी पावर n हुन्छ, हामीले यसको ठाउँमा 2 टु दी पावर n लेख्न सक्छौँ। अब c1 को भ्यालु n हुन्छ, c2 को भ्यालु n इन्टु n-1 2 फ्याक्टोरियल। ओके, यसलाई हामीले याद राख्नु छ एकदम सिम्पली। यहाँनिर जति हुन्छ, जस्तो c3 भयो, c3 त n जुन हुन्छ त्यो 3 टाइम्स हुन्छ, n-1 n-2 अनि 3 फ्याक्टोरियल। अनि जुन x हो त्यो x क्यूब को रूपमा यहाँनिर आउँछ। के को केसमा 1 + x टु दी पावर n लाई एक्सपान्ड गर्दै जाँदा जहाँनिर यो हुन्छ हामीले यति लेख्न सक्छौँ। ओके, र x क्यूब त्यहाँनिर साइडमा हुन्छ नै, त्यो आफ्नो ठाउँमा छँदैछ। ओके, तर यहाँनिर यसलाई सिम्प्लिफाई गर्नु छ, x क्यूब त कुनै काम छँदै छैन। त x क्यूबलाई हामीले इग्नोर गरेर सिम्पली यसरी हेर्न सक्छौँ। यहाँनिर जुन नम्बर हुन्छ n त्यतिचोटि डिक्रिजिङ अर्डरमा अगाडि बढेको हुन्छ। यहाँ जति नम्बर हुन्छ त्यति नै फ्याक्टोरियल डिनोमिनेटरमा हुन्छ। एकदम सिम्पल, केही सोच्नै परेन। अनि त्यसपछि अब यो सबै टर्म्सबाट हामीले n कमन लिन सक्छौँ। यहाँ 1 बाँकी बच्यो। यो 2 फ्याक्टोरियल मतलब 2 इन्टु 1, 2 क्यान्सल्ड। 3 फ्याक्टोरियल मतलब 3 इन्टु 2 फ्याक्टोरियल, 3 क्यान्सल्ड, सिम्पल। त्यस्तै गरी सिम्प्लिफाई गर्दै जाँदा फाइनली हामीले यहाँ n पायौँ, यहाँ 1 पायौँ, यति फाइनली 1। ओके, अब हामीले यो कन्सेप्ट लगाउनु छ। यसपछि फर्स्टमा 1 छ, लास्टमा 1 छ, पावर n-1 बाट सुरु छ। जस्तै यहाँनिर nx हैन, nx, यो n यो पावर हो यहाँनिर। ओके, त यहाँनिर n-1, x को ठाउँमा 1 छ, त्यही हो यो 1। ओके, 1 टु दी पावर n-1 यसरी पनि सोच्न सकिन्छ। त यो भयो a + x टु दी पावर n-1, यो 1 अनि यो 1 + टु दी पावर n-1। सिम्प्लिफाई गर्दा यति आयो, एकदम सिम्पल। अब यसलाई हामीले प्रुभिङमा त यो लिएर आउनु छ 2 टु दी पावर n-1। त 2 टु दी पावर n-1 ल्याउनको लागि हामीले यसको ठाउँमा 2 टु दी पावर n-1 इन्टु 2 लेख्न सक्छौँ। अब यो 2 को पावर n-1 लाई यदि कमन लिने हो भने बाँकी बच्यो 2 + n, र यो हामीले प्रुभ गर्नु छ। हेभ अ लुक। नाउ क्वेसन नम्बर 2 यो प्रुभ गर्नु छ, र यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन हो। 2073 को सेट डी को क्वेसन नम्बर 9 6 मार्क्समा सोधेको क्वेसन हो। एकदम सिम्पल छ, तर 6 मार्क्समा सोधेको छ। हामीले बाइनोमियल कोएफिसिएन्ट्सको जति पनि कन्सेप्टहरू छ त्यो सबै कन्सेप्टलाई पहिला क्लियर गरिसकेको हुनुपर्छ है।
अब यसमा के गर्छौं, यसलाई डाइरेक्ट यो साइड लिएर यसको फर्मुला लगाएर हामीले यो टर्म्स अब्टेन गर्न सक्दैनौं। यसको लागि 1 + x को हेल्प लिनुपर्ने हुन्छ। वी नो दैट 1 + x to the power 2n is equal to 1 + x into 1 + x दुईटैको पावर n। ओके, सेम बेस पावरलाई एड गर्न सकिन्छ, यो र यो भयो। ठीक छ। अब यसको ठाउँमा यसलाई एक्सपान्ड गर्ने हो भने यति हुन्छ, यसलाई एक्सपान्ड गर्ने हो भने यति हुन्छ। यो हामीले पहिले नै पढिसक्या हो हैन। 1 + x to the power n मा c0 c1x यो x को पावर बढ्दै जान्छ, लास्टमा x to the power n आउँछ। यसलाई पनि त्यसै गरी। अब यो आफ्नो ठाउँमा छँदैछ। यसलाई यदि हामीले ब्र्याकेट हटाउँछौं, मल्टिप्लाई जब गर्छौं त के आउँछ, यो 1 + x को पावर 2n नै किन लिने, यो पनि कुरा आउँछ। यसलाई हेर्ने हो भने, यसलाई राम्ररी ध्यान दिएर हेर्ने हो भने यो 2n को फ्याक्टोरियल अनि यो n लाई हामीले 2n - n को फ्याक्टोरियल n फ्याक्टोरियल भन्न सक्छौं। यसको मतलब यो कम्बिनेसन अफ 2n हो, c2n n हो। भन्नाले 1 + x को पावर 2n राख्यौं भने x to the power n को कोएफिसिएन्ट यति हुन्छ हैन। त त्यो हिसाबले सोच्नु पर्ने हुन्छ, किनकि यो 2n n फ्याक्टोरियल को ठाउँमा 2n फ्याक्टोरियल छ भन्नाले पावर 2n होला। यसरी सोच्नु छ, अगाडि बढ्नु छ। अब यसलाई यदि हामीले सिम्प्लिफाई गर्छौं त c0 ले c0 ले यो सबैलाई मल्टिप्लाई गर्छ, c0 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 c1x and so on c0 cn x to the power n। ओके, त्यसैगरी c1x ले यो सबैलाई जब मल्टिप्लाई गर्छ त c1x अनि यो c0 वा c0 c0 c1x अनि फेरि त्यसैगरी मल्टिप्लाई गर्दै जान्छ र यहाँनिर x छ। त यसभन्दा अगाडिको स्टेप यहाँनिर के हुन्छ, यो cn हो भने यसभन्दा एक कम यहाँनिर हुन्छ, c यहाँनिर कसको एक्जिस्टेन्स हुन्छ, cn - 1 into x to the power n - 1। अब यसलाई यदि यसले मल्टिप्लाई गर्छ भने कति आउँछ, c1 cn - 1 into x to the power n, किनकि सेम बेस छ, पावरलाई एड गरिन्छ भने x to the power n आउँछ हैन, एन्ड सो अन। त्यसैगरी यसले सबैलाई मल्टिप्लाई गर्छ, cn c0 x to the power n एन्ड सो अन एन्ड सो अन हैन। अब यहाँनिर हामीले के बुझ्नु छ, 1 + x to the power 2n मा x to the power n को यो कोएफिसिएन्ट हो। त हामीले सिधै लेख्न सक्छौं, कोएफिसिएन्ट अफ x to the power n इन LHS इज इक्वल टु दिस मच हुन्छ नि, त्यति यसको पावर 2n हो हैन। अनि x to the power n को कोएफिसिएन्टमा त c2n n आउँछ हैन। अब यसलाई सिम्प्लिफाई जब गर्छौं, यसको फर्मुला जब लगाउँछौं त यो n फ्याक्टोरियल n - r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल यति आयो। अब अर्को साइडमा अगेन कोएफिसिएन्ट अफ x to the power n इन RHS कति हुन्छ। अब RHS मा हेर्ने, यहाँनिर छ x to the power n, फेरि यहाँनिर छ x to the power n, त्यस्तै फेरि यहाँनिर छ x to the power n हैन। त त्यसमा के आयो त, c0 cn यो आयो, फेरि यो आयो अनि एन्ड सो अन यो आयो। त हामीले यो दुईटैलाई जब इक्वेट गर्छौं, कम्पेयर गर्छौं, त्यो दुईटै के हो, x to the power n को कोएफिसिएन्ट हो। That's why they are equal, hence it is proved. Have a look. Now one more question. यसलाई प्रुभ गर्नु छ। यसलाई हामीले प्रुभ गर्नको लागि अलिकति डिफरेन्टली सोच्नु पर्ने हुन्छ। 1 + x to the power n को एक्सपान्सन यो हो हैन। अब यहाँ c0 को स्क्वायर चाहियो र यो x to the power n को कोएफिसिएन्ट हो, कुन बेला, जब पावर 2n हुन्छ। त यसलाई यदि हामीले रिभर्स गरेर लेख्छौं भने x + 1 र फेरि एक्सपान्सन अप्लाई गर्छौं भने c0 x to the power n आउँछ। यहाँ अघि 1 थियो, 1 to the power n 1, फेरि पावर x को बढ्दै जान्छ हैन। त यहाँनिर अब x को पावर के हुन्छ, घट्दै जान्छ, 1 को पावर बढ्दै जान्छ। त 1 को पावर जे भए पनि नो नीड टु राइट 1 नै हुन्छ। त्यसकारण यहाँनिर x को एक्जिस्टेन्स आयो, x to the power n x to the power n - 1। यसरी यहाँनिर x स्क्वायर एन्ड सो अन x to the power n लास्टमा, यहाँ x to the power n फर्स्टमा। हामीले c0 को स्क्वायर बनाउनु छ। अब यो दुईटा जब मल्टिप्लाई हुन्छ x to the power n अनि c0 को स्क्वायर हुन्छ। त्यसकारण यसरी हामीले
यसलाई रिभर्स अर्डरमा लेखेर मल्टिप्लाई गर्नुपर्ने हुन्छ। ओके, अब मल्टिप्लाई गरिसकेपछि हामीले के पायौं 1 + x टु द पावर 2n। अनि यसको ब्र्याकेट हटाउने हो भने मल्टिप्लाई गर्दाखेरि c0 x टु द पावर n, c0 को स्क्वायर x टु द पावर n। अब यो c0 ले यसलाई मल्टिप्लाई गर्छ, c0 ले फेरि यो सबैलाई मल्टिप्लाई गर्दै जान्छ एन्ड सो अन। त्यसैगरी अब c1x र यो मल्टिप्लाई हुन्छ, यति आयो। c1x र c1x टु द पावर n - 1 जब मल्टिप्लाई हुन्छ त c1 स्क्वायर x टु द पावर n आउँछ एन्ड सो अन। त यहाँनिर हामी के हेरिरहेछौँ, c0 को स्क्वायर x टु द पावर n, c1 को स्क्वायर x टु द पावर n, त्यस्तै गरी c2 को स्क्वायर x टु द पावर n, लास्टमा cn को स्क्वायर x टु द पावर n। यो एक्सप्रेसन हामीले पाउँछौँ हैन। अब दुईटै साइड्समा हामीले के गर्नु छ, LHS मा x टु द पावर n को कोएफिसिएन्ट निकाल्नु छ, 2n फ्याक्टोरियल बाई n फ्याक्टोरियल होल स्क्वायर आयो। अब RHS मा पनि x टु द पावर n को कोएफिसिएन्ट हेर्छौं भने x टु द पावर n को कोएफिसिएन्ट यो हो, फेरि यहाँ छ, त्यसै गरी यहाँ छ हैन। त यो भयो c1 c0 स्क्वायर, c1 स्क्वायर, c2 स्क्वायर अनि cn स्क्वायर। यो दुईटालाई हामीले इक्वेट गर्छौं, दुईटै इक्वल भयो। यही त प्रुभ गर्नु थियो। हेभ अ लुक। Now one more problem, dear students. यहाँनिर के भनिरहेछ, 3 consecutive coefficients in the expansion of 1 + x to the power n यति यति र यति हो। हामीले यो केसमा n को भ्यालु कति हुन्छ त्यो फाइन्ड गर्नु छ। त सबैभन्दा पहिले हामीले के गर्छ, कोएफिसिएन्ट अफ अब 3 वटा consecutive टर्म्स पहिला मान्छौँ, rth टर्म, r + 1th टर्म, r + 2 th टर्म हैन। त यो टर्मलाई मानेर 165, 330, 462 यो के हो, यी टर्म्सहरुको कोएफिसिएन्ट हो, पहिला हामी कन्सिडर गर्छौं। ओके, अब यो टीआर को कोएफिसिएन्ट के हुन्छ त, कोएफिसिएन्ट को फर्मुला त थाहा छ, हामीले पढेको छु। जेनरल टर्म भनेपछि टीआर + 1 हुन्छ र यसको कोएफिसिएन्ट हामीले के लेख्छौं, सीएनआर लेख्छौं। अब यहाँ जेसुकै होस् आफ्नो ठाउँमा छ हैन। यहाँनिर a को पावर n - r अनि x को पावर r यो आफ्नो ठाउँमा छ। हामीलाई यो कोएफिसिएन्ट सँग अहिले मतलब राख्नु छ। त यो r + 1 भएपछि यहाँनिर r हुन्छ, जुन टर्म हो त्यो भन्दा 1 लेस यहाँ राख्नु छ। ओके, अब कोएफिसिएन्ट अफ टीआर, कोएफिसिएन्ट अफ टीआर भनेपछि यहाँनिर n अनि यहाँनिर r - 1 लेस, यो कोएफिसिएन्ट भयो। अब यसमा हामीले कम्बिनेसनको फर्मुला लगाउँछौं। कम्बिनेसनको फर्मुला लगाएपछि n फ्याक्टोरियल n - r, n - r भन्दाखेरि माइनसले गर्दा यो प्लस भयो, n - r फ्याक्टोरियल इक्वल टु 165 इक्वेसन 1। त्यस्तै गरी अब सेकेन्ड छ टीआर + 1, यसको कोएफिसिएन्ट त यो भन्दा 1 लेस यहाँ राख्नु छ टीआर। यसलाई फेरि हामीले फर्मुलामा लग्छौं, n फ्याक्टोरियल बाई n - r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल इक्वल टु 330, दैट इज इक्वेसन 2 हैन। अब कोएफिसिएन्ट अफ r + 2 टर्म वाला, त यसमा पनि के हुन्छ, r + 1 + 1, 1 लेस यहाँ r को ठाउँमा राख्छौं, n r + 1 को कम्बिनेसन हो यो। यसलाई सिम्प्लिफाई गर्दा फर्मुलामा राखेर हामीले के पायौं, n फ्याक्टोरियल बाई n - r भन्दाखेरि यो r + 1 लाई माइनस गर्नु छ अनि r फ्याक्टोरियल भन्नुको मतलब यो r को ठाउँमा r + 1 राख्नु छ। हामीले इक्वेसन 1, इक्वेसन 2, इक्वेसन 3 यसरी पायौं। अब यही इक्वेसनलाई हामीले सल्भ गर्ने हो। ओके, मल्टिप्लिकेसनको फर्ममा छ, त्यसकारण हामी सिधै डिभाइड गर्दिन्छौं। अब यहाँनिर डिभाइडिङ 1/2, 1 लाई 2 ले डिभाइड गर्ने हो भने यहाँनिर आउँछ यसरी 1/2 अनि यो जुन /2 हो यो इन्टु रेसिप्रोकल हुन्छ, यो न्युमरेटरमा जान्छ, यो डिनोमिनेटरमा आउँछ, यति भयो। n फ्याक्टोरियल क्यान्सल्ड, क्लियर छ। अब यसलाई n - r + 1 फ्याक्टोरियल भनेको के हुन्छ, हामीले त पढिसकेका छौं। 5 फ्याक्टोरियललाई 5 * 4 फ्याक्टोरियल लेखिन्छ। त यही तरिकाले n - r + 1 फ्याक्टोरियल इज इक्वल टु n - r + 1 इन्टु n - r फ्याक्टोरियल, अनि त्यो n - r फ्याक्टोरियल, n - r फ्याक्टोरियल क्यान्सल। त्यस्तै गरी यहाँनिर r - 1 फ्याक्टोरियल छ। अब के लेख्न सकिन्छ, यो r फ्याक्टोरियल छ। त r फ्याक्टोरियललाई r इन्टु r - 1 फ्याक्टोरियल, r - 1 फ्याक्टोरियल, r - 1 फ्याक्टोरियल क्यान्सल्ड। न्युमरेटरमा बाँकी बच्यो r, डिनोमिनेटरमा बाँकी बच्यो n - r + 1। अब यसलाई क्रस मल्टिप्लाई गर्नु छ, यो इक्वेसन नेक्स्ट भयो, फोर्थ इक्वेसन।
अब त्यस्तै गरी 2 लाई 3 ले हामी डिभाइड गर्छौं र यही प्रोसेस लगाउँछौं। सिम्प्लिफाई गर्दै जाँदा हामीले पायौं 5n - 12r - 7 = 0। अब यो 4 र 5 लाई कुनै पनि मेथडले हामीले सल्भ गर्न सक्छौं। यो क्रस मल्टिप्लिकेसन हो, हामीले n को भ्यालु निकाल्नु छ, r को भ्यालु निकाल्नु छैन, त्यसकारण यो क्रस मल्टिप्लिकेसनको रुल अनुसार मैले बनाइदिएको छु। n बाइ बाँकीको डिटर्मिनान्ट त्यहाँ लेख्नु छ र r चाहिएको छैन, 20 लाई इग्नोर गर्ने, लास्टमा 1 बाइ फर्स्ट दुईटाको डिटर्मिनान्ट लेख्नु छ। कसरी? n बाइ यो -3 इन्टु के बच्यो -3 इन्टु अर्को इक्वेसनमा यहाँ छ यो इक्वेसन र यो इक्वेसनलाई हामी सल्भ गरिरहेछौँ। ओके, n को भ्यालु निकालिरहेछौँ। त्यो -3 इन्टु -7 21 माइनस फेरि त्यसै गरी यो 12 इन्टु 1 12। ओके, क्रस मल्टिप्लिकेसनको रुल वा एलिमिनेसन मेथड वा मेथड अफ सब्स्टिट्युसन अप्लाई गरिकन पनि 4 र 5 लाई हामी जब सल्भ गर्छौं n को भ्यालु 11 आउँछ एन्ड दिस इज द सल्युसन। ओके, नाउ see you in next video. Have a nice time.